मित्रहरू नमस्कार म तपाईँहरूलाई यो अहिलेको लेटेस्ट प्रविधि जुम एप कसरी डाउनलोड गर्ने र त्यसबाट कसरी जुम मिटिङ सञ्चालन गर्ने भन्ने बारेमा म बताउनु गइरहेको छु यो अहिले एक्काइसौँ शताब्दीको लेटेस्ट टेक्नोलोजी अन्तर्गत हामीले विश्वमा संसारभरि रहेर रहेका मानिसहरूसँग आफ्नै घरमा बसेर मिटिङ गर्न सक्छौँ र अझ यस्तो लकडाउनको अवस्थामा जुन अहिले हामी आफ्नै घरमा बसिरहेका छौँ यस्तो अवस्थामा साथीभाइ इष्टमित्र नातेदार र आफ्नो अफिसका स्टाफहरूसँग पनि घरमै बसेर जुम मिटिङ एटेन्ड गर्न सकिन्छ त्यसको लागि कसरी जुम मिटिङ एटेन्ड गर्ने र कसरी यसको लागि यो आ, कुन एप कसरी डाउनलोड गर्ने भन्ने बारेमा म तपाईँलाई जानकारी गराउँदैछु र यो एप यस्तो एउटा प्रविधि हो कि तपाईँले घरमै बसेर विद्यालयमा आ, का विद्यार्थीहरूको लागि तपाईँले कक्षा सञ्चालन गर्न सक्नुहुन्छ अथवा विद्यार्थीहरू पनि घरमै र शिक्षक पनि घरमै बसेर पनि यो एपको माध्यमबाट मिटिङ अथवा कक्षा सञ्चालन गर्न सकिन्छ र यस यो एपबाट चाहिँ हामीले म्यासेजबाट म्यासेज पनि गर्न सक्छौँ भिडियो कन्फरेन्स जस्तो पनि गर्न सक्छौँ र आवाज मात्रै पनि सुनाउन सक्छौँ यसबाट टेक्स्टहरू फोटोहरू सबै कुराहरू पनि आदान प्रदान गर्न सकिन्छ यो अत्यन्तै महत्त्वपूर्ण र उपयोगी एपको बारेमा म तपाईँहरूलाई बताउँदैछु तपाईँले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् त्यसपछि च्यानल सब्सक्राइब हुन्छ र बेल आइकन थित्न नभुल्नुहोला अब म यहाँ जुम एप कसरी डाउनलोड गर्ने भन्ने बारेमा देखाउन गइरहेको छु सबभन्दा पहिला तपाईँको एन्ड्रोइड फोनको प्ले स्टोरमा गएर यहाँ तपाईँले जुम एप जुम भनेर हान्नुपर्ने हुन्छ जेड ओएम ओ, ओ, जुम जुम हान्ने बित्तिकै जुम क्लाउड मिटिङ भनेर यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो एप अलरेडी डाउनलोड गरिसकेको हुनाले या ओपन भनेर आएको छ तपाईँहरूकोमा यदि तपाईँले भएको छैन भनेदेखि त्यहाँ इन्स्टल भनेर आउँछ तपाईँले इन्स्टल गर्नु होला किनभने यो इन्स्टल गर्न केही समय लाग्ने भएको हुनाले भिडियो लामो नहोस् भन्नको लागि मैले पहिले नै यो जुम क्लाउड मिटिङ डाउनलोड गरेको छु त्यसपछि डाउनलोड भइसकेपछि तपाईँले यसलाई ओपन गर्नुहोस् ओपन गरिसकेपछि यस्तो किसिमको इन्टरफेस खोल्छ र यहाँ तिनवटा अप्सन छ एउटा जोइन्ट मिटिङ भन्ने छ एउटा साइन अफ र साइन इन भन्ने छ तपाईँले यदि यो जुम एप डाउनलोड गर्नुभएको छ र यदि तपाईँले अब मिटिङ जोइन गर्न चाहन्छु चाहनुहुन्छ भने अब डाइरेक्ट यो जोइन्ट मिटिङमा तपाईँले क्लिक गरेपछि यहाँ यस्तो किसिमको इन्टरफेस आउँछ र यो भनेको के छ भन्दाखेरि यहाँ मिटिङ आइडी भनेको हुन्छ यस्तो अवस्थामा कुनै कार्यालयको हाकिम अथवा कुनै एउटा मुख्य व्यक्तिले अध्यक्षले मिटिङ कल गर्ने अवस्थामा चाहिँ एउटा मिटिङ आइडी तपाईँलाई तपाईँको म्यासेन्जरमा अथवा मेलमा पठाएको हुन्छ त्यो मिटिङ आइडी तपाईँले यहाँ हाल्ने बित्तिकै जोइन्ट मिटिङमा थिर्नुभयो भने तपाईँ डाइरेक्ट त्यो मिटिङमा जोइन हुन सक्नुहुन्छ र यदि यस्तो अवस्था हाम्रो छैन अब सुरुमै हामी यो जुम जुम मिटिङ एप हामी इन्स्टल गर्दैछौँ भने सबभन्दा पहिला तपाईँले साइन अप गर्नुपर्ने हुन्छ साइन सा यहाँ तिनवटा अप्सन हुन्छ साइन इन भनेको पहिल्यै तपाईँले अप गरिसकेको अवस्थामा मात्रै हो अब सुरुमा हामीले साइन अप गर्नुपर्ने हुन्छ र हेर्नुहोस् अब यो साइन अप गर्ने गर्नुपर्ने अवस्थामा तपाईँले अब यहाँ उसले एउटा यो डेट अफ बर्थ माग्छ तपाईँले आफ्नो डेट अफ बर्थ हाल्नुपर्ने हुन्छ यहाँ मैले एउटा डेट अफ बर्थ हालेँ र यो यसलाई यतिकै छोडिदिएँ ल सेट भने र एउटा डेट अफ बर्थ आफ्नो डेट अफ बर्थ तपाईँले हालिसकेपछि र उसले तपाईँको इमेल माग्छ तपाईँले आफ्नो इमेल आइडी के हो त्यो त्यो थाहा हुनुपर्छ तपाईँले एउटा इमेल आइडी त्यहाँ बनाएको हुनुपर्छ र मैले यहाँ एउटा इमेल आइडी हालेँ यहाँ जस्तै अब यो जिएयुटिएम गौतम एसएचएसएचआइसी एटी वान भन्ने यो इमेल आइडी हो र यसमा एट जिमेल डट कम यो जिमेलबाट बनाएको हुनाले जी एमएआइएल डट कम यो इमेल आइडी हो अब उसले फर्स्ट नेम हाल्नु हाल्नु भनेछ र सिस्टमले फर्स्ट नेम मैले हाल्छु एसएचएसएचआई सी लास्ट नेम हाल्नु हुन्छ जिएयुटिएम गौतम यति हालिसकेपछि यो यो टर्म्स अफ सर्भिसमा आइएम एग्री छु भनेर यो टिकमाक लगाउनु पर्ने हुन्छ र त्यसपछि हामी नेक्स्ट बटममा थित्नुपर्ने हुन्छ गर्नु बित्तिकै तपाईँको यो जिमेलमा तपाईँलाई उसले यो लिङ्क गर्नको लागि एउटा मेल पठाउँछ र हामीले यो जिमेलमा गएर हेर्नु पऱ्यो उसले जिमेलमा पठाएको हुन्छ जिमेलमा यहाँ पठायो जुम एक्टिभिसनको तपाईँ देख्न सक्नुहुन्छ यहाँ जुम एक्टिभेसन कसरी गर्ने भनेर यहाँ पठाएको छ यहाँ यो एक्टिभ एक्टिभ एकाउन्ट भनेर अनि यसरी आउँछ अब यहाँबाट हामी चाहिँ यो यसलाई यसलाई प्रेस गर्नुपर्छ त्यसपछि तपाईँको जुम एकाउन्ट एक्टिभ भयो हेर्नुहोस् है यहाँ लोड लोडिङ पेज भन्दैछ अब जुम यो च्याटको लागि जुम क्लाउड मिटिङ एप चाहिँ तपाईँको चाहिँ के भयो भन्दाखेरि एक्टिभ भयो मेलबाट हामीले एक्टिभेट गरिसकेपछि यो इन्टरफेस देखियो र यहाँ हामीले चाहिँ यहाँ जोइनमा जानुभयो जोइनमा अब मैले यहाँ जोइन गरेँ मिटिङ जोइन भने अब यो जोइन गरेँ अब यो यस्तो किसिमको इन्टरफेस आउँछ तपाईँ देख्न सक्नुहुन्छ यस्तो किसिमको इन्टरफेस आउँछ त्यसपछि अब तपाईँले अब जोइन्ट मिटिङमा अब फेरि क्लिक गरेँ मैले जोइन्ट मिटिङमा क्लिक गर्दाखेरि चाहिँ अघि मैले भनेको थिएँ जुन अब एउटा बोसले चाहिँ तपाईँलाई जुन मिटिङ आइडी पठाएको हुन्छ र त्यो मिटिङ आइडी हाल्नुभयो भने डाइरेक्ट यो मिटिङमा खुल्छ त्यस हुनाले यो अवस्था होइन तपाईँ आफै मिटिङ सञ्चालन गर्दै गरिदिनुहुन्छ भनेदेखि तपाईँले होस्टमा जानुपर्ने हुन्छ र यहाँ तपाईँले आफ्नो इमेल एड्रेस हाल्नुपर्ने हुन्छ त्यो कसलाई एड गर्ने हो तपाईँले त्यो तपाईँले एड गर्न सक्नुहुन्छ जोइन्ट मिटिङमा कसलाई एड गर्ने हो जस्तै अब मैले मेरो राख्छु यहाँ डोमिन नेम भन्नाले अब यहाँ मैले डिएचआरयुबिए ध्रुव आरएजे राज सेभेन्टी एट जिएमएआइएलमेल डटम कम भनेर भने अब यो तरिकाले तपाईँले कतिजना राख्ने हो त्यतिजनाले तपाईँले यहाँ राख्न सक्नुहुन्छ र राखिसकेपछि अब इन्भाइट गर्ने इन्भाइट इन्भाइट गर्नुपर्ने हुन्छ अब यहाँ इन्भाइट हुँदैछ ल अब स्टार्ट मिटिङ अब त्यसपछि इन्भाइट भयो यहाँ ध्रुवराज थापालाई इन्भाइट भयो अब स्टार्ट मिटिङ स्टार्ट मिटिङ गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि स्टार्ट मिटिङमा जाउँ स्टार्ट मिटिङमा यहाँलाई अब प्रिपेरिङ यहाँ स्टार्ट मिटिङ स्टार्टको कुरा भइरहेको छ अब यहाँ तपाईँ देख्न सक्नुहुन्छ स्टार्ट मिटिङ स्टार्ट भयो अब गटेड प्रमिसन उसले माग्छ सा, अडियो साउन्डको लागि एलो गर्नुपऱ्यो जुम पिक्चरहरू लिने नलिने त्यसलाई एलो माग्छ यसले एलो गर्नु पऱ्यो र त्यो गरेपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँ यो मलाई यहाँ देखाइरहेको छ मलाई यो Uh, मेरो यो पिक्चर नदेखाउने हो भने तपाईँले यो क्यामेरा अफ गर्न सक्नुहुन्छ र मेरो यसबाट अडियो मात्रै जान्छ र त्यसपछि अब मैले यहाँ मिटिङ चलाइरहेको छु र तर उताको साउन्ड उतापट्टि मैले बोलेको चाहिँ नजाओस् र मिटिङमा बोल्नेहरूको मात्रै साउन्ड आओस् भन्यो भने मैले यहाँ फेरि यो यो अप्सन तपाईँ देख्न सक्नुहुन्छ या यो माइक्रोफोनलाई अन म्युट गर्दै मैले यो तरिकाले गर्न सक्नुहुन्छ र त्यसै त्यस्तै गरी यहाँ चाहिँ विभिन्न किसिमका बटनहरू छन् यहाँ सेयर बटम छ सेयर बटममा तपाईँले फोटो डकुमेन्ट बक्स के के हो त्यो सेयर गर्न सक्नुहुन्छ त्यस्तै गरी यहाँ अब यहाँ अर्को अर्को अप्सन छ पार्टिसिपेसन यहाँ पार्टिसिपेसन तपाईँले अब अरूलाई गराउने हो भने यहाँ अरूलाई पार्टिसिपेट पनि गराउन सक्नुहुन्छ कला गराउने हो र त्यो पार्टिसिपेसन गर्ने उनीहरूलाई फोटो देखाउने नदेखाउने अथवा अडियो सुनाउने नसुनाउने त्यो पनि यहाँ छ र इन्भाइट यहाँ इन्भाइट अरूलाई तपाईँले गर्न सक्नुहुन्छ अरूलाई पनि यो मिटिङमा म्यासेजबाट पनि इन्भाइट गर्न सक्नुहुन्छ मेसेन्जरबाट इन्भाइट गर्न सक्नुहुन्छ ह्याङ टचबाट गर्न सक्नुहुन्छ इमेल जिमेल यी विभिन्नबाट तपाईँले गर्न सक्नुहुन्छ तपाईँले यहाँ म्युट अल पनि गर्न सक्नुहुन्छ अरूको आवाज नआउनको लागि आफ्नो मात्रै सुनाउनु पनि सक्नुहुन्छ आफ्नो बन्द गरेर अरूको मात्रै सुन्नु पनि सक्नुहुन्छ यी विभिन्न किसिमका अप्सनहरू छन् त्यस्तै गरी अझ मोर अप्सनमा तपाईँ जानुभयो भने यो डिस्कनेक्ट अडियो च्याट गर्ने पनि च्याटबाट पनि हुनसक्छ यहाँ च्याटबाट मात्रै पनि कुराकानी गर्न सकिन्छ यहाँ यसरी यो अर्को म्यासेजमा च्या च्याट गरेर च्याटबाट मात्रै पनि यहाँ हुनसक्छ र यो विभिन्न किसिमको अप्सनहरू यसमा रहेको छ र मिटिङ सेटिङ मिटिङ सेटिङको अप्सन छ यहाँ तपाईँले मिटिङ सेटिङ कहिले गर्ने यो कति समयमा सुरु हुने कति समयमा मिटिङ बन्द हुने यी सारा कुरा सेटिङहरू छन् र यो अत्यन्तै राम्रो जुन एप जुन अहिले छ र टाढा टाढा बसेका मानिसहरूले लाई एकै ठाउँमा बसेर मिटिङ सञ्चालन गर्न सकिने जुन यो किसिमको एप छ यो अत्यन्तै राम्रो एप छ यसरी मिटिङ सञ्चालन गर्न सकिन्छ र अब यसलाई अन्तमा अन्त गर्नु पर्दैन इन इन भनेपछि इन मिटिङमा जित्नुभयो भने तपाईँ यो मिटिङबाट बाहिरिनु भयो यो तरिकाले हामीले चाहिँ यो जुम एप डाउनलोड गरेर हाम्रो मोबाइलबाट अन्यसँग हामीले च्याट गर्न सक्छौँ भिडियो च्याट गर्न सक्छौँ अथवा मिटिङ सञ्चालन गर्न सक्छौँ र यदि तपाईँलाई यो भिडियो उपयोगी लाग्छ लाग्यो भने यसलाई लाइक सेयर कमेन्ट होला र मेरो ध्रुव सत्य च्यानललाई सब्सक्राइब होला र तपाईँलाई आगामी दिनमा यो जुम मिटिङ कसरी चलाउने भन्ने बारेमा पनि तपाईँलाई त्यस्तो भिडियो चाहिन्छ भनेदेखि तपाईँले त्यहाँ मलाई इनबक्स गर्नुहोला मेल गर्नुहोला र म्यासेज गर्नुहोला म त्यसको लागि अर्को नयाँ भिडियो भिडियो बनाउने छु तपाईँहरूलाई यो एपको बारेमा जानकारी अवश्य नै भयो होला तपाईँलाई यो मेरो यो भिडियो कस्तो लाग्यो राम्रो लागेको छ भने लाइक कमेन्ट र सेयर होला र साथै ध्रुव सत्य च्यानललाई सब्सक्राइब गरिदिनु होला आगामी दिनमा पनि यस्तै महत्त्वपूर्ण भिडियो लिएर उपस्थित हुने बाचा गर्दछु हस्त नमस्कार तपाईँले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् त्यसपछि च्यानल सब्सक्राइब हुन्छ र बेल आइकन थित्न नभुल्नुहोला